एकछिन हल्ला चाहिँ अलिक कम्ती सक्यो होला है सक्यो एकछिन साँच्चै हो भाइ सक्यो हुन्छ बताइदिनु कालेबुङ सिस्टम भइरहेको ओके हजुर आज कालेबुङ आउनु भइरहेको छ कति कामले आज विशेष कालिम्पोङ आउनुको मुख्य तात्पर्य के थियो भन्दा गोर्खा जनमुक्ति मोर्चा डिस्ट्रिक्ट कमिटी कालिम्पोङको अफिस आज यहाँ उद्घाटन हुनु थियो र त्यसको लागि एउटा विशेष रूपले त्यसको लागि म यहाँ आएको हो र त्यो बाहेक हाम्रो एउटा सेक्रेटरिएट लेभलको मिटिङ छ जसमा जीएस एजीएस र अर्गनाइजिङ सेक्रेटरीहरू बसेर एउटा मिटिङ छ गोर्खा जनमुक्ति मोर्चाको त्यो पनि एउटा मुख्य तात्पर्य हो चुनाव नजिक आइरहेछ दाजु उम्मेदवारका लागि कतिको काम उम्मेदवार लिएर हाम्रो कार्य युद्ध स्तरमा छ 23 तारिक मार्चमा दार्जिलिङबाट अध्यक्ष श्रीमान विमल गुरुङज्यूले क्यान्डिडेटहरूको नाम घोषणा गर्नुहुनेछ र त्यो माथि कार्य चलिरहेको छ अहिले हाल अध्यक्ष जयगाउँ कालचिनी मादरीहाटको भ्रमणमा हुनुहुन्छ र उहाँ त्यो पश्चात 23 तारिक दार्जिलिङबाट हाम्रो क्यान्डिडेटहरूको घोषणा हुनेछ विशेष गरी चुनावमा तपाईहरुको मुद्दा के हुनेछ के लिएर आउनुहुन्छ मुद्दा त अब हाम्रो धेरैवटा मुद्दाहरू छ है तर पनि अब मुख्यतम पहाड तराई अनि डुवर्सलाई लिएर एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन जुन पर्मानेन्ट पोलिटिकल सल्युसन एउटा अब हामीले भन्नुमा अब गोर्खाल्यान्ड राज्य हो युनियन टेरिटोरीको स्ट्याटस नभए अब एउटा 244A मा यो क्षेत्रलाई राखेर स्टेट विदिन स्टेटको प्रावधान होस् भन्ने हाम्रो चाहना छ भर्खरै शुभ सर है अहिले तपाईहरुको पार्टीबाट राजीनामा दिए है त्यसमा के भन्नुहुन्छ तपाईँ विशेष शुभ सरको विषयमा म के भन्न चाहन्छु भने उहाँले राजीनामा दिनु 3 दिन अगाडि मलाई बिहानै फोन गर्नुभएको थियो र उहाँले भन्नुहुन्थ्यो कि हामी गट अफ गेम खेलौँ भनेर मलाई बीजेपीबाट उठाउनुहोस् पैसाको खोला बगाइन्छ र दार्जिलिङको क्यान्डिडेटहरू तपाईहरुले आफ्नो पार्टीबाट उठाउनुहोस् मलाई चाहिँ बीजेपीबाट उठाउनुहोस् र त्यसले गर्दा पैसाको केही दुःख हुँदैन भन्ने कुरा गर्दै थियो र त्यहाँबाट के बुझ्छ त्यो अनुमान तपाईले लाउन सक्नुहुन्छ यो च्यानल हेर्दै गरेको जनताले लाउन सक्नुहुन्छ कता न कता तपाईहरुसँग मिलेन नै यो बीजेपीसँग मिलेन नै तपाईहरुले यो गेम खेलिरहेको भन्ने कुरा पनि आइराछ नि हैन बीजेपीसँग हामी ट्याक्कै मिल्दैनौं बीजेपीले जुन प्रकारले हामीलाई 2009 देखिको 2020 सम्म ढाड्दै ल्यायो छलकपट गर्दै ल्यायो झुटको राजनीति गर्यो त्यहाँदेखिको हामी बीजेपीसँग न्याक्कै भएर हामीले यो एउटा नयाँ स्ट्र्याटेजी बनाएर काम चालेको हौं र बीजेपीसँग हामी मिलेर हामी कार्य गर्दैनौं र जनतालाई पनि हामी आह्वान गर्छौं कि बीजेपीले जुन प्रकारले हामीलाई झुटा बोलेर राजनीति गर्यो एनआरसी लगाएर जुन प्रकारले गोर्खाहरूलाई हाम्रो किपटबाट लखेट्ने एउटा प्रयास हुँदैछ त्यसको लागि जागरुक र सचेत होइदिउँ जनता तपाईहरुले नै बीजेपीलाई कता न कता पार्ट भित्राउनु भएको हो तपाईहरुले नै बीजेपीलाई भनेर बीजेपीलाई बारम्बार जनताले जिताएको यो पल्ट फेरि बीजेपीले धोकाधडी गरेको भनेर जनतालाई अनि फेरि अर्को पक्षमा बीजेपीको एगेन्स्टमा मत खसाल्नको निम्ति तपाईहरु कसरी उहाँहरुलाई चाहिँ हैन हामी जनतालाई आह्वान गर्ने छौं किनभने हेर्नुहोस् बीजेपीले 2009 देखिको 2020 सम्म हाम्रो सहयोगमा भोट जित्यो 19 सम्म भोट जित्यो तर बीजेपीले पर्मानेन्ट पोलिटिकल सल्युसन माथि गोर्खाल्यान्डको मुद्दा माथि 11 जात गोष्ठीलाई ट्राइबल स्ट्याटस दिनुको लागि केही कार्य गरेन र हेर्नुहोस् नरेन्द्र मोदीज्यूले 2016 मा उत्तराबाट सिलगढीको उत्तरा र मादरीहाट डुवर्सको मादरीहाटबाट बोल्नु भएको थियो
एक एकवटा जात गोष्ठीको नाम उच्चारण गर्दै यो जात गोष्ठीहरूलाई अब हामी जनजातिको प्रक्रिया सुरुवात गर्छौँ भनेर, तर उहाँले झुटै खाली बोलेको जस्तो भयो नि त। यत्रो वर्षमा पनि भएन एउटा प्रधानमन्त्रीले बोलेको वचन। अमित शाहज्यूले 2019 को लोकसभा चुनावमा यहाँ बोलेको, हामी पछाडि जब उहाँ गृहमन्त्री भयो त्यति बेला भेट्दाखेरि उहाँले आसाम चुनावका बाद देखेंगे भनेको। र हेर्नुहोस् उहाँहरुकोमा गोर्खाप्रति केही सोच विचार छैन। विस्तारवादी पार्टी हो बीजेपी। उनीहरूले आफ्नो पार्टीलाई विस्तार खाली गर्नु चाहन्छ र मेन स्ट्रिमको राजनीति गर्नु चाहन्छ। हाम्रो गोर्खाहरुको समस्यासँग उहाँहरु कुनै प्रकारको जिज्ञासा राख्दैन, चासो राख्दैन र जनतालाई पनि बीजेपीको भूल भुलैयामा नभुलिदिने हामी आह्वान गर्छौं। ल्याएर भित्राउने हामी नै हो, हाम्रो अध्यक्ष नै हो। तर आज बीजेपीले जुन प्रकारले कोल्टे नीति गरेर राजनीति गरेको छ त्यहाँदेखिको जनतालाई आह्वान होइदिने हामी आह्वान गर्छौं। विशेष गरी नि तपाईहरुले जुन कुरा गर्नुहुँदैछ बीजेपीले यतिका वर्षसम्म केही दिएन भने त्यसकै रिसको बदलामा नै बीजेपीलाई योपालि मत नखसाल्नु हो कि जसको पक्षमा तपाईहरुले मत प्रचार गर्नुहुन्छ, जसको पक्षमा अहिले तृणमूल सरकारसँग तपाईले जुन गठबन्धन गरिरहनु भएको छ उहाँहरुबाट केही ठूलो उपलब्धि पाउने आशामा चाहिँ यो जनताले योपालि भोट खसाल्नु पर्ने हो। हेर्नुहोस् हैन, पर्मानेन्ट पोलिटिकल सल्युसनको विषयमा म भन्न चाहन्छु है। पर्मानेन्ट पोलिटिकल सल्युसन जबसम्म स्टेट अन बोर्ड हुँदैन, स्टेट गभर्नमेन्टको जबसम्म सहभागिता हुँदैन तबसम्म पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा यहाँनिर समाधान हुँदैन। र पर्मानेन्ट पोलिटिकल सल्युसन हैन म भन्दैछु, हेर्नुहोस् पर्मानेन्ट पोलिटिकल सल्युसन अहिलेको स्थितिमा 2019 मा सबैभन्दा बृहत जब चाहिँ बीजेपी आसाम सरकार बीजेपीले रुल गर्दै थियो र केन्द्रमा बीजेपी हुँदाखेरि बोडोल्यान्ड टेरिटोरियल रिजन एउटा पावरफुल अटोनोमस स्ट्याटस त्यो पाएको हो भनेपछि बीजेपीले गोर्खाल्यान्ड राज्य दिँदैन, एकदमै स्पष्ट छ त्यो। बीजेपीले युनियन टेरिटोरी पनि बनाउँदैन र त्यसले गर्दाखेरि अहिले हामीले यही प्रकारको एउटा व्यवस्थामाथि एउटा जोड दिनुपर्ने आवश्यकता छ र त्यसको लागि स्टेट गभर्नमेन्टको सहभागिता हुनुपर्छ। जब पहिला 2008 सालदेखिको ट्राइपार्टाइट मिटिङ भयो त्यति बेला केन्द्र सरकारलाई राज्य सरकारले चिठी लेखेको र त्यहाँदेखिको ट्राइपार्टाइट मिटिङ भयो र आज पनि यहाँको स्टेक होल्डर्सहरू बसेर सबै बसेर आज अब एउटा हामीले पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि हामीले केन्द्र सरकारलाई बङ्गाल सरकारलाई हामीले चाप सृष्टि गर्नुपर्ने आवश्यकता देखिँदैछ र बङ्गाल सरकारको मिस ममता ब्यानर्जीले उहाँले 15 डिसेम्बरमै जलपाइगुडीको प्राङ्गणबाट भनिसक्नु भएको छ कि पर्मानेन्ट पोलिटिकल सल्युसन कसैले गर्नु सक्छ भने म गर्नु सक्छु भनेर भनेको छ। र हिजोको जुन टिएमसीको मेनिफेस्टो रिलिज भयो त्यो मेनिफेस्टोको फरवर्डमै मिस ममता ब्यानर्जीले लेख्नु भएको छ कि स्टेक होल्डर्स इलेक्टेड रिप्रेजेन्टेटिभ लोकल्सहरूलाई लिएर पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि म पाइला चाल्छु भनेर उहाँले त्यो फरवर्डमै लेखेको छ भनेपछि हामी आश्वस्त र विश्वस्त भएर एकपल्ट हामीले हेरौँ सघाएर। यत्रो दिन बीजेपीलाई सघाएर त केही त भएन र एकपल्ट सघाएर हेर्दा के हुन्छ। हामीले जिन्दगीभर टिएमसीमा टाँसिएर हामी बस्छु भनेको होइन। चुनावी घोषणापत्रमा पहाडको निम्ति हलदाई त्यति साह्रो कुनै बुँदा देखिँदैन नि, अब कसरी सपोर्ट गर्नुहुन्छ टिएमसीलाई? हेर्नुहोस् उहाँहरूले विशेष ध्यान दिएको छ टी गार्डनको समस्यामा है र पर्मानेन्ट पोलिटिकल सल्युसनको फरवर्डमा त्यति लेखिएको छ है। हामीले कार्य गर्नुपर्ने हो। हाम्रो मेनिफेस्टो पनि रिलिज हुन्छ। पहाडको 3टा कन्स्टिट्युएन्सीको लागि हामी कार्य गर्नुको लागि हाम्रो मेनिफेस्टो पनि रिलिज हुन्छ। हाम्रो मेनिफेस्टो बनिँदैछ र हामी एउटा इमानदारीपूर्वक हामी काम गर्छौँ। हामीले गोर्खाल्यान्डको मुद्दा भुलेको छैनौँ, गोर्खाल्यान्डको मुद्दालाई तिलाञ्जली दिएको छैनौँ। यो 2021 को जुन 17 अप्रिलमा हुने जुन चाहिँ चुनाव छ त्यो नै लास्ट चुनाव होइन नि।
विस्थापितहरूलाई नि उसै पनि बङ्गाल सरकारसँग तपाईँहरूको जब सम्झौता भयो त्यो विस्थापितहरूलाई फर्काएर ल्याएपछि उनीहरूको मुद्दा फिर्ता गरिने कुराहरू थियो सम्पूर्ण रूपमा, त्यो धरि पनि हुन सकेको छैन भने बङ्गाल सरकारलाई मुद्दाहरू फिर्ता हुँदैछ, मुद्दा फिर्ता हुनुमा पहिला एलआरले मुद्दा फिर्ता लिनु पर्यो, लिगल रिमेम्बरेन्सले, र त्यहाँदेखिको कोर्टको प्रक्रिया हुन्छ, कोर्टले मुद्दा फिर्ता लिनुपर्छ र त्यो प्रक्रिया चलिरहेको छ है, र त्यो प्रक्रिया चलि नै रहनेछ जस्तो हामीलाई लाग्छ। तपाईँहरू पहाड चढ्नुभयो, विस्थापितलाई अघि राखेर चढ्नुभयो, अहिलेसम्म विस्थापितहरूको निम्ति के गर्नुभयो त्यो पनि बताइदिनुहोस्। हेर्नुहोस्, विस्थापित अध्यक्ष पनि विस्थापित भएको हो, म पनि विस्थापित भएको हो, यहाँ प्रियवर्धन राई पनि विस्थापित भएको हो, निमा तामाङ पनि विस्थापित भएको हो, अनिल लोकचाङ पनि विस्थापित भएको हो, बालकृष्ण सबैजना विस्थापित भएको हो। र विस्थापितहरूको लागि हामीले के गर्नुपर्छ त्यो आउने दिनमा हुन्छ। आज पहिला हामीले धरातल बलियो बन्यो। बजारमा एउटा तपाईँहरूमाथि एलिगेसन आइरहेछ, तपाईँको श्रीमतीको विस्थापित भयो, अनि आरबी भुजेल सरको जुन एउटा समस्या आइरहेको थियो त्यो पनि समाधान भयो, अनि लीलाबहादुर गुरुङको जुन एउटा समस्या आइरहेको छ त्यो पनि समाधान भयो। तीनवटा मुख्य समाधान भइसकेपछि तपाईँहरूमाथि एउटा एलिगेसन आइरहेछ कि यसलाई नै यही कुरोहरूलाई समाधान गर्नु नै तपाईँहरू अघि आउनु भएको हो। आम जनता जुन के चाहिँ समस्या समाधान भयो? के पनि भएको छैन समस्या, त के पनि समाधान भएको छैन समस्या। त हामीले त यहाँनिर त हाम्रो मुख्य समस्या त पर्मानेन्ट पोलिटिकल सल्युसन, 11 जात गोष्ठीलाई ट्राइबल स्ट्याटस दिनु, चिया बगानको, सिन्कोना बगानको, फरेस्ट बस्तीको, सिड फार्मको, डिआई फन्डको ल्यान्ड पट्टाजहरू दिलाउनु, बेरोजगारीको समस्या समाधान गर्नु, शिक्षाको स्तर बढाउनु, हेल्थ केयर सिस्टमलाई ठिक राख्नु, ड्रिङ्किङ वाटरको प्रब्लमहरू समस्या समाधान गर्नु, त्यो पो हो त हाम्रो मूलभूत समस्या। त्यसमा पो हामीले जोड दिँदैछौँ त। हामीले पार्टी के को लागि खोलेको? हाम्रो पार्टी गोर्खा जनमुक्ति मोर्चा जब गठन गरियो, इलेक्सन कमिसन अफ इन्डियामा जब हामीले रेजिस्टर्ड गऱ्यौँ, दार्जिलिङ पहाड, सिलगढी, तराई अनि डुवर्सलाई लिएर एउटा छुट्टै राज्य हुनुपर्छ भन्ने त्यो पो हाम्रो संविधानमा उल्लेखित छ त, त्यो माथि पो कार्य गरिरहेको छ त। हामीले 3.5 वर्ष विस्थापित हामी किन जीवन बिताउनु पर्यो? त्यसको मुख्य उद्देश्य नै गोर्खाल्यान्डको लागि हो। कता न कता तपाईँहरूले बारम्बार भनिरहनु भएको थियो है, पहाडको चुनाव जुन हुन्छ त्यसमा हाम्रो उम्मेदवार हुनुहुन्छ अनि त्यसलाई बङ्गाल सरकारकोमा भएको टिएमसीले पनि सपोर्ट गर्नेछ भन्ने कुरा तपाईँहरूले भन्नुभएको थियो अगाडि आएर है। अहिले आएर त्यो कुरा पनि हुन सकेको छैन। कता न कता तपाईँहरूले हेर्नुहोस्, पहाडको 3टा कन्स्टिट्युएन्सीबाट हामीले हाम्रो उम्मेदवार दिन्छौँ है, र त्यसमा कसले सघाउनु कसले नसघाउनु त्यो उहाँहरूको दायित्व हो। तर हामी आफ्नो बलबुत्तामा हामी चुनाव लड्छौँ। त्यसले गर्दा कता न कतै बिजेपीलाई फाइदा पुगेको जस्तो लागेन? एकातिर हेर्नुहोस्, जनता सचेत हुनुपर्छ। बिजेपीले 2009 देखिको आजको दिनसम्म केही पनि गरिदिएन। राजु विष्टले अब यो जुन चाहिँ बजेट सेसन छ त्यो बजेट सेसनमा हाम्रो बिल पारित हुन्छ 11 जात गोष्ठीको, पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि हामी काम गर्छु भन्दै थियो। त्यो बिल पारित भयो, त्यो बिल पारित भयो। आजसम्म बिजेपीले कहिलेदेखिको झुट बोलेको हो? जनता सचेत हुनुपर्छ नि। कमलको फुलको चिनोमा भोट दिने हामीले प्रक्रिया सिकायौँ, तर जनतालाई हामी आह्वान गर्छौँ कमलको फुलको चिन्हमा अब भोट दिनु हुँदैन। ढाँटेको छ हामीलाई, गोर्खा जातिलाई लन्डाको छ। त मेरो जुन मियाद छ त्यो त 24 सम्म हो भनेर उहाँले भनिराख्नु भएको छ। मियाद 24 सम्म हो, तर यो पालिको जुन चाहिँ विधानसभा चुनाव अगाडिको जुन चाहिँ बजेट सेसन थियो त्यो हाम्रो लागि इम्पोर्टेन्ट थियो। त्यहाँ पनि केही गरिदिएन त। बङ्गालमा आएर आज एनआरसी लागू गर्छु भन्दैछ। भोलिको दिनमा हाम्रोमा चिया बगानमा, सिन्कोना बगानमा, फरेस्ट बस्तीमा, सिड फार्ममा, डिआई फन्ड ल्यान्डमा बस्ने जमिनको पट्टा भएको मान्छेहरूको चाहिँ के कागजपत्र छ? एनआरसी भयो भने चाहिँ हामीले भोलिको दिनमा हामीले के कागजपत्र देखाउनु? हामी डिटेन्सन क्याम्पमा जानु? त्यो स्थिति छ हाम्रो यहाँनिर। र बिजेपीले आज एनआरसी लागू गर्छु भन्दैछ। र आसाममा पनि देख्नुभयो 1 लाख जस्तो गोर्खाहरू आज डिटेन्सन क्याम्पमा जाने अवस्थामा छ। र भोलिको दिनमा यहाँनिर जसको डकुमेन्ट ठिक प्रकारको छैन उनको स्थिति के हुन्छ होला? बिजेपीले गर्नु के चाहँदैछ? बिजेपीको दृष्टिकोण हामीप्रति कस्तो छ?
त्योसँग जनता वाकफ हुने चाहिँ म आह्वान गर्छु। मुद्दाको कारण तपाईँहरूलाई कर परेको या त मुद्दाको कारण तपाईँहरूलाई प्रयोगमा ल्याइएको छैन यो पालि चुनावमा? हेर्नुहोस्, हामी एउटा बिजेपीसँग न्याक्कै भएर हाम्रो पोलिटिकल स्ट्राटेजी मुताबिक हामी मिस ममता ब्यानर्जीलाई पहाडको 3टा सिट बाहिर अन्य आसनहरूमा सपोर्ट गर्ने निर्णय लियौँ। यो एउटा पोलिटिकल स्ट्राटेजी हो। 2024मा जुन पार्टीले गोर्खाल्यान्डको मुद्दालाई सपोर्ट गर्छ त्यही पार्टीलाई सपोर्ट गर्ने त्यो एनाउन्समेन्ट भइसकेको छ। अध्यक्षले कलकत्ताको मुटुबाट, त्यो बङ्गालको मुटुबाट त्यो एनाउन्समेन्ट गरिसक्नुभएको छ। होइन, एकातिर तपाईँहरू भन्नुहुन्छ भाजपा सरकारले के पनि गरेन, सोही कारण हामी तृणमूलपट्टि लम्किएको भन्ने कुरा तपाईँले बताइरहनु भएको छ। तृणमूल र 24को होइन, हाम्रो मुद्दा, हामी मुद्दा बेच्दैनौँ। हामी मुद्दा बेच्दैनौँ जबसम्म हामीले हाम्रो जुन चाहिँ एम्स एन्ड अब्जेक्टिभ्स हाम्रो कन्स्टिट्युसनमै हामीले गोर्खाल्यान्डको मुद्दा समावेश गरेपछि हामी मुद्दा बेच्दैनौँ। हामी मुद्दा बेचेर हामी कम्प्रोमाइज गर्दैनौँ। जहिलेसम्म गोर्खा जनमुक्ति मोर्चा जीवित रहन्छ, हामी जीवित रहन्छौँ, हाम्रो अध्यक्ष जीवित रहन्छ, हामी गोर्खाल्यान्डको लागि तहिलेसम्म सङ्घर्ष गरि नै रहेको छैन। मैले सोध्न चाहेको चाहिँ 24को चुनाव अघि भाजपाले यदि पुनः यो हामी गोर्खाको जुन माग छ त्यसलाई पुरा गर्छौँ भने तपाईँहरू पुनः भाजपातिर फर्किनुहुन्छ? त्यसो भने तपाईँले 24 पहिला गर्नु पर्यो होइन? भाजपाले यस कुराले जनतालाई भ्रमित बनाउने काम हुन्छ होइन। भाजपाले पहिला पुरा गर्नु पर्यो, हेर्नु पर्यो नि। भाजपाले त हामीलाई त भुलभुलै आएको राजनीतिमा यत्रो दिन लट्टाएको हो नि त। पहिला उनीहरूले पुरा गर्नु पर्यो नि। होइन, भाजपाले त गर्दिन भनेको छैन, टिएमसीले त हामी गोर्खाल्यान्डको विरोधी छौँ भनेर भनिसकेका छन्। पर्मानेन्ट होइन, मैले भनिहालेँ होइन। आज गोर्खाल्यान्ड स्टेट भाजपाले पनि दिने होइन, तृणमूलले पनि दिने होइन। पर्मानेन्ट पोलिटिकल सल्युसनमा तराई र डुवर्सको भूभागहरू लगाएर हामीले एउटा एकदमै स्ट्रङ्गेस्ट फर्म अफ अटोनोमी के पाउन सक्छ बोडोल्यान्ड टेरिटोरियल रिजनको त्यो तुलनामा त्योपट्टि हामीले ध्यान दिँदैछौँ। आज बोडोल्यान्ड टेरिटोरियल काउन्सिल हुँदा, पहिला कोक्राझार बिटिसी हुँदा, पहिला बिटिए हुँदा, बोडोल्यान्ड टेरिटोरियल अटोनोमस रिजन हुँदाखेरि त्यति बेला एउटा कोक्राझार डिस्ट्रिक्टमा सीमित थियो। पछाडि कोक्राझार, उदालगुडी, चिराङ, बक्सा 4टा डिस्ट्रिक्ट ल्याएर बोडोल्यान्ड टेरिटोरियल काउन्सिल बनाइयो। आज बोडोल्यान्ड टेरिटोरियल रिजन हुँदा अझै बोडो क्षेत्रहरू गाभिएको छ, मोर पावर पाएको छ, दुनियाँभरको फिनान्सियल प्याकेजहरू पाएको छ। भोलिको दिनमा यो प्रावधान हामीसँग पनि त लागू हुनसक्छ। भारत सरकारले हामीसँग चाहिँ कसरी कोल्टे नीति गर्नुसक्छ? हामी त्यति बेला आह्वान गर्छौँ, च्यालेन्ज गर्छौँ। हामी त्यो प्रकारको प्रक्रियामा लागि परेको छौँ। चुनावलाई लिएर नि एउटा परिवारवादी उम्मेदवारको चयन हुने हो कि भन्ने तपाईँहरू माझमा एउटा शङ्काको दृष्टि हेर्नुहोस्, दि बेस्ट अफ द बेस्ट क्यान्डिडेट गोर्खा जनमुक्ति मोर्चाले दिनेछ। बेस्ट अफ द बेस्ट क्यान्डिडेट है। गोर्खा जनमुक्ति मोर्चा एउटा डेमोक्रेटिक नर्म्समा विश्वास गर्ने पार्टी हो। हामीले प्रत्येक सब डिभिजनलाई, डिस्ट्रिक्ट कमिटीहरूलाई प्यानल बनाएर पठाउनु भनेको छ। त्यहाँबाट आएको नाममाथि केन्द्र समितिले, हाम्रो अध्यक्षले अन्तिम मोहर लगाउनेछ।